हेलो ग्रुप मेम्बर्स र आज म आएको छु नेक्स्ट च्याप्टर लिएर हाम्रो सेकेन्ड लेसन 2 लिएर जसको नाम हो पर्सेन्टेज। अस्ति हामी एलसिएमको गरेँ, सायद सबैले हेर्नुभयो होला। र त्यसमा एउटा मैले करेक्ट गर्नु लागि मैले भनेको थिएँ लास्टमा एउटा 2 एड गरेको थिएँ एउटा क्वेसनमा, त्यो डिस्क्रिप्सनमा मैले लगाइदिएको छु त्यो भिडियोको डिस्क्रिप्सनमा। प्लिज सबैले करेक्ट रेक्टिफाई गर्नु। अब यो गर्दा गर्दा अनलाइन गर्दा गर्दा अलिकति मिस्टेक हुन्छ, त्यो म रेक्टिफाई गरिदिन्छु डिस्क्रिप्सनमै। ल आज पर्सेन्टेज हामी आज मोटामोटी 20 देखि 25वटा क्वेसन गर्छु र यसमा जतिसक्दो जुनमा हुन्छ ट्रिक्सहरू बताउँछु र कति नर्मलै हुन्छ। र जति प्रब्लम भयो तपाईँ डिस्क्रिप्सनमा कमेन्ट गरेर भन्नु होला, म त्यसलाई रेक्टिफाई गरिदिउँला। सो आज ढिलो नगरी हामी फर्स्ट क्वेसनतिर जाँदैछु। सो फर्स्ट क्वेसन के छ, एक्स इज 80% अफ वाई। सो वाट पर्सन अफ वाई इज एक्स भनेपछि अगर एक्स चाहिँ वाईको 80% छ अरे, जति वाई छ त्यति हामीले मानौँ। वाई कति छ अरे, यहाँ वाई बराबर 100 छ अरे। वेट, सो वाई एक मिनट ल। सो वाई बराबर कति छ अरे, 100 छ अरे माने हामीले। के हुँदैछ यो आज, वाई बराबर 100 छ अरे अनि एक्स बराबर कति हुन्छ भने यसको 80% भने 80 राखिदिउँ, ठिक छ। सो हामीले क्वेसन के भन्छ, वाट पर्सन अफ वाई इज एक्स। वाईको चाहिँ एक्स कति पर्सेन्ट अरे, त्यसलाई गर्नलाई हामी के गर्नुपर्छ, वाईको एक्स चाहिँ कति पर्सेन्ट प्रतिशतले निकाल्न लागि जहिले पनि हामीले 100ले गुणा गर्नुपर्छ, 100%। सो यसलाई गर्दा कति भयो, सरी यो एक्स हुँदैन, एक्सको त मान हामीले थाहा छ। जस्ट वेट, एक्सको मान कति छ हामीलाई 80 छ, 80 लगाउँ इन्टु जहिले पनि प्रतिशत निकाल्यो भने 100ले गुणा गर्नुपर्छ। सो क्यान्सल गर्दा कति हुन्छ, 0 0। सो यसलाई क्यान्सल गर्दा 8 4 दुना 8 4 25, सो 2 5, सो हुन्छ 25मा चाहिँ 125%। एन्सर कति हुन्छ, 125%, ठिक छ नम्बर 1 को। सो नेक्स्ट क्वेसन चाहिँ, इफ 8% अफ एक्स इज सेम एज 4% अफ वाई। यदि एक्सको 8% र वाईको 4% चाहिँ बराबर हुन्छ भने एक्सको 20% कति हुन्छ अरे। सो 8% पर्सेन्टहरूलाई हामीले जस्तो हामी यस्तो हुन्छ, यसमा एउटा रु सम्झाउनु, पर्सेन्ट खोज्नु छ भने 100%ले हामीले गुणा गर्नु जहिले पनि खोज्दाखेरि। यो अगर पर्सेन्टलाई हटाउनु छ भने कहीँ पनि, जस्तो यहाँ यसमा पर्सेन्ट हटाउनु छ भने के हुन्छ, हामीले जहिले पनि 100ले भाग गर्नुपर्छ। यो चाहिँ रुल हो, यसको सिकिरहनु सबैले। सो इज सेम भनेपछि चाहिँ बराबर कति छ, अफ एक्स पनि हुन्छ, एक्स यहाँ लगायो, अनि 4% अफ वाई भने 4/100% हटाउनलाई हुन्छ वाई। सो हामीले यहाँ क्यान्सल गर्दा कति हुन्छ, 100 क्यान्सल हुन्छ, यहाँ 4 1 4 4 दुना 8। सो हामीले यहाँबाट पायो वाई बराबर 2x हुन्छ अरे, ठिक छ। यसलाई चेन्ज गर्दा कसरी हुन्छ, सो हामीले यसलाई अर्को पाराले लेख्न सक्छ। जस्तो कि यो भयो, हामीले एक्स मात्रै यहाँ राख्यौँ बराबर, यहाँ त वाई मात्रै बाँचेको छ बटे 2 लाउन सक्छ, किन हामीले यहाँ एक्सको जग्गामा लाउनु पर्छ नि त। सो हाम्रो देयरफोर क्वेसन के छ, 20x अफ एक्स। सो 20% अफ भनेको के हो, गुणा हो, एक्स भने कति छ, वाई बटे 2, सो 2 10। सो एन्सर हुन्छ कति, 10% अफ वाई। सो 20% अफ एक्स इज इक्वल टु 10% अफ वाई भनेर एन्सर हुन्छ, 10% अफ वाई। यो यसरी गरेको छ यसलाई। अब नेक्स्ट हेरौँ, p% अफ p इज 36 भनेको छ यसमा क्वेसन हेर्नु। अब p% भने पर्सेन्ट हटाउनलाई 100, अफ भनेको गुणा p इज इक्वल टु 36 अरे, ठिक छ। मैले के गरेँ, p गुणा गरिदियो कति हुन्छ, p² हुन्छ बराबर 100ले 36 गर्दा 3600। सो हामीलाई थाहा छ कि p² बराबर 3600 को कति हुन्छ, 60² गर्दा हुन्छ। यसलाई हामीले 60 गुणा गर्दा 3600 आउँछ। यसको स्क्वायर काट्यो, त्यसो इजिली हामीले p को बराबर कति हो, 60 पायो।
बेसी सोचिरहेको उयो छैन, जस्ट सल्भ गर्नु मात्रै पर्छ। सो नेक्स्ट नम्बर 6 क्वेसन के छ, वाट इज 20% अफ 25% अफ 300। यसको सिम्पल हो, जो पर्सेन्टेजहरू लागि 20/100 गरिदियो, यसरी नै 25% हटाउनु 25/100 अफ भनेको छ गुणै हो 300, कति छ 300। सो यसलाई क्यान्सल गर्दा कस्तो हुन्छ, 25 एकान 25, 25 सारे 100, 20 एकान 20, 20 5 100। सो 5 गर्नु 5 एकान 5, 5 6 30, 0 4 एकान 4, 4 4 15 60। सो एन्सर भयो यसको, पुराको बेला भयो 15 एन्सर। यसरी गरेछ। सो नेक्स्ट अब हेरौँ, इन स्कुल 40% अफ स्टुडेन्ट प्ले फुटबल एन्ड 50% अफ स्टुडेन्ट प्ले क्रिकेट। भनेपछि एउटा स्कुल छ, डल्लै स्टुडेन्टभरिमा कति त्यो स्टुडेन्टको जति छ त्यसमा 40%ले चाहिँ के खेल्छ अरे, फुटबल खेल्ने 40% छ अरे, अनि क्रिकेट खेल्ने 50% छ अरे। ठिक छ। इफ 18% अफ स्टुडेन्ट आइदर प्ले फुटबल नट क्रिकेट। अब त्यो मध्येमा चाहिँ तिनीहरू भरिमा चाहिँ 18 जना चाहिँ यस्तो छ अरे जसले चाहिँ न क्रिकेट खेल्छ न फुटबल खेल्छ। भनेपछि हामी यहाँबाट के खोज्नु पऱ्यो, जो चाहिँ स्टुडेन्टले चाहिँ दुइटै खेल्छ, क्रिकेट पनि फुटबल पनि खेल्छ, त्यो खोज्नु भनेपछि यहाँ त नखेल्ने भनेको छ, नखेल्ने कति छ 18% छ, 40%ले फुटबल मात्रै खेल्छ, अन्त 50%ले क्रिकेट मात्रै खेल्छ। अब तिम्रो क्वेसन नट प्लेइङ भनेपछि स्टुडेन्ट प्लेइङ ए बोथ, दुइटै खेल्ने चाहिँ कति हुन्छ भनेर भन्छ। यसको लागि एउटा ट्रिक्स छ, केही पनि गर्नु पर्दैन, जस्ट ट्रिक्स एउटा फलो गर्नुपर्छ, त्यो हो जति जति यो पर्सेन्टेज दिएको छ 40 + 50 + 18 छ होइन, जति हुन्छ त्यसलाई चाहिँ कतिले घटाउनुपर्छ, 100%ले घटाइदियो भने, यो सबै पर्सेन्ट हो, पर्सेन्ट घटायो भने जति एन्सर आउँछ त्यही दुइटै खेल्ने हुन्छ। जस्तै यसको हुन्छ 40 90 108, 108 - 100 कति हुन्छ 8%, देयरफोर यसको एन्सर कति हुन्छ 8%। ठिक छ। अब कोही बेला क्वेसन के दिन्छ भन्दाखेरि चाहिँ, अब यो जुन 18 चाहिँ के भन्छ नाइदर भएपछि नखेल्ने, कोही बेला खेल्ने दिएको हुन्छ क्वेसनमा। सो त्यस्तो टाइपको क्वेसन अगर यसको जग्गामा चाहिँ के छ अरे, इफ 8% स्टुडेन्ट प्लेज फुटबल एन्ड क्रिकेट भनेर यस्तो दिएको छ अरे। ल फर इक्जाम्पल यो चाहिँ यस्तो दिएको छ नि, त यस्तो क्वेसन चाहिँ कसरी सल्भ गर्नु पर्थ्यो भन्दाखेरि चाहिँ यस्तो हुन्छ, 100 - 40% + 50%, यो त खेलेकै हो, अन्त लास्टमा यो चाहिँ 18% यसरी घटायो भने चाहिँ के हुन्छ, यसरी गऱ्यो भने चाहिँ अगर यहाँ चाहिँ यस्तो टाइपको क्वेसन्स, इफ 18% प्लेज फुटबल और क्रिकेट फाइन्ड द पर्सेन्टेज अफ प्लेइङ फाइन्ड द नम्बर अफ स्टुडेन्ट प्लेइङ नट प्लेइङ बोथ भनेर यस्तो आएको भए, अगर दुइटै नखेल्ने, यसको जस्ट चेन्ज गरेको भए, यसको मिनिङ चेन्ज गरिदिएको भए चाहिँ के गर्नु पर्थ्यो, यसरी यो 18 घटाउनु पर्थ्यो। तर हाम्रो क्वेसनमा के दिएको छ कि यदि चाहिँ बोथ खेल्छ भने चाहिँ यस्तो टाइपको यो जुन क्वेसन आएको छ यसमा चाहिँ के गर्नुपर्छ, सबै एड गरेर 100ले माइनस गर्दा जति आउँछ त्यही पर्सेन्ट हुन्छ। यो चाहिँ एउटा ट्रिक्स हो, यस्तो यसलाई गर्ने चाहिँ एउटा ट्रिक्स हो। ठिक छ। अब नेक्स्ट क्वेसन चाहिँ नम्बर 8 को, इफ 90% अफ ए इज इक्वल टु 30% अफ बी। क्वेसनमा के भनेको छ, 90% अफ ए को 90% अफ भनेको चाहिँ गुणा गरिदिएर घटाउनु लागि के गर्नु पऱ्यो, 90% घटाउनु 90/100 अफ ए भनेको गुणा 30/100 इन्टु बी, यस्तो हुन्छ होइन। यो क्वेसन यसलाई सल्भ गरेको हामीले यस्तो हुन्छ, यो त बादमा गरौँ। सो यसलाई क्यान्सल गर्दा कति हुन्छ, 100 काट्यो, 30 एकान 30, 30 थियो भनेपछि हामीले कति पायो, 3a इज इक्वल टु बी भनेर पायो हामीले। 3a को भ्यालु कति अरे, यसमा दिन्छ 3a को भ्यालु बी अरे। ठिक छ। त्यसो त अब यसमा लगाउँ हामी। अब नेक्स्ट क्वेसन तिम्रो के भनेको छ यहाँ, बी बराबर 2x% अफ ए। यो क्वेसन चाहिँ यसलाई खोज्नु पऱ्यो, यसबाट चाहिँ हामीले एक्सको भ्यालु खोज्नुपर्छ। बी भनेको हामीलाई थाहा छ कि 3a हो भनेर, बीको जग्गामा हामीले यहीँ पाएको छ, बी भनेको 3a भनेको चाहिँ 3a लगायो 2 × x% होइन। पर्सेन्टहरूको लागि हामीले के गर्नुपर्छ, जहिले पनि 100ले भाग गर्नुपर्छ, पर्सेन्ट राखिहाल्छ अफ
ए लु ठिक छ भनेपछि यहाँ ए र ए काट्यो पहिले ए राम्रो दिइदिनुहोस् यसले ए र ए काट्यो ठिक छ अब अरू के क्यान्सल हुन्छ 2 एकान 2 2 50 100 देयरफोर हामीले यहाँ बाँच्यो ए मात्रै बाँच्यो यहाँ ए सरी के बाँच्यो एक्स हाम्रो होइन एक्स बराबर अब यहाँ 50 ले 3 लाई गुणा गर्दा कति यो तल चाहिँ यो माथि चाहिँ गुणा हुन्छ 50 तिया 150 एन्सर भनेपछि एक्सको मान कति रहेछ 150 यसरी हो गर्छ यसलाई चाहिँ सो नेक्स्ट क्वेसन छ 30% अफ ए इज एडेड टु 40% अफ बी अब के भन्छ 30% अफ ए यदि 30 ए को 30% लाई चाहिँ के गर्छ अरे बी को 40% सँग जोड्छ अरे लु क्वेसनले जे भन्छ त्यही गरौँ 30% एफ ए भने चाहिँ 30/100 ए भयो अफ भने गुणा एडेड टु भने प्लस गर्यो 40% भनेको 100 बी लु यो दुईटा जोड्यो अरे द एन्सर इज भनेपछि एन्सर भन्छ इक्वल टु लगाएर एन्सर इज 80% अफ बी भनेपछि 80/100 बी भयो ठिक छ यहाँसम्म बुझ्यो जे क्वेसन भन्छ हामीले त्यही मात्र गर्छ यो भयो एडेड भनेको चाहिँ प्लस लगाइदियो यो गर्यो अन्त यो एन्सर रिजल्ट चाहिँ हाम्रो कति पाउँछ अरे यति पाउँछ अरे भनेपछि हामीले के खोज्न लाउँदैछ वाट पर्सन अफ ए इज बी ए र बी को अब पर्सेन्टेज खोज्न लाउँदैछ त्यसलाई हामी सल्भ गर्न के गर्नु पर्यो जस्ट सिम्पल गरौँ एउटा काम सो 3 टाइम के छ 100 कमन छ लु 100 गर्दै यहाँ ठिक छ यहाँ भनेपछि 30 ए नै हुन्छ प्लस 40 बी नै हुन्छ यो सिम्पल यो सब्ट्र्याक्सन फर्मुला हो 80 बी बाटै 100 छ यति सब यहाँहरु के क्यान्सल हुन्छ 100 100 क्यान्सल हुन्छ ठिक छ अब बाँचे के 30 ए छ अन्त बी एक जग्गामा राखिदियो यता 80 बी छ यता आउँदा माइनस गर्दा 40 बी यो 40 बी तो यहाँ लेखिदियो ठिक छ भनेपछि 30 ए बराबर कति भयो 80 मा 40 घटाउँ 40 बी भयो ठिक छ 0 0 काट्यो भनेपछि ए बराबर 4 यो बी यहाँ आउँछ तल बी बराबर बी बाटै यो 3 मुनि आउँछ यहाँ यसरी हो ठिक छ यहाँबाट हामीले के थाहा पायो कि ए 4 भयो भने बी कति हुन्छ अरे 3 यदि ए 4 भएको छ भने बी चाहिँ कति हुन्छ अरे 3 सो हामीले के वाट पर्सन अफ ए इज बी ए को चाहिँ बी कति पर्सेन्ट अब क्वेसन यहाँ ए को चाहिँ बी कति पर्सेन्ट के भनेको छ ए को चाहिँ बी कति पर्सेन्ट अरे ठिक छ ए को बी भनेको छ भनेपछि माथि जहिले पनि के हुन्छ अब यसको यहाँ गर्दैछु बी जहिले पनि के हुन्छ माथि ए को बी ए इज बी भने चाहिँ बी जहिले पनि के हुन्छ माथि बी को कति छ 3% 3 छ ए कति छ 4 ए इन्टु 100% यसरी खोज्नुपर्छ यसलाई सो यो 25 भयो 25 थियो 75 75% यसको के हुन्छ एन्सर सो यसको एन्सर भयो 75% एको बी चाहिँ कति छ अरे 75% यसरी गर्नुपर्छ बुझेन भने फेरि एकपल्ट हेर्नु यसलाई रिपिट गरेर हेर्दा हुन्छ त्यही सुविधा हो युट्युबको लागि चाहिँ युट्युबमा यो गरेको चाहिँ त्यही हो पछाडि कि नबुझेकोलाई रिपिट गर्न सक्दैन अब त अनलाइन क्लासमा अब हामीले रिपिट गर्न टाइम पाउँदैन बेसी जान्छ यसमा चाहिँ एउटा सुविधा के छ भन्दा चाहिँ तपाईँले रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ अब बुझेन अलिकति रिपिट गर्नुहोस् रिपिट मतलब रिवाइन्ड गर्नुहोस् त्यहाँबाट हेर्नुहोस् ठिक छ सो नेक्स्ट क्वेसन चाहिँ हाम्रो के छ द पपुलेसन अफ भिलेज इज 25,000 एउटा गाउँको जनसङ्ख्या कति छ अरे 25,000 छ अरे त्यति मध्येमा 1/5 चाहिँ के छ अरे महिलाहरू छ फिमेल कति छ अरे 1/5 एन्ड रेस्ट यो टी हुन्छ यहाँ रेस्ट आर मेल्स भने बाँकी चाहिँ के छ अरे केटाहरू छ अरे 1/5 के छ केटीहरू छ र बाँचेकोहरू केटाहरू छ अरे 5% अफ मेल एन्ड 40% अफ फिमेल्स आर अनएजुकेटेड भनेपछि त्यति मध्येमा 5% केटाहरू र 40% केटीहरू चाहिँ अशिक्षित छ अरे भनेपछि अब शिक्षितको प्रतिशत निकाला भन्ने चाहिँ क्वेसनमा के भन्छ शिक्षितको प्रतिशत निकाला सो यो क्वेसन यसलाई कसरी गर्नुपर्छ फिमेल हामीलाई थाहा छ कि 1/5 छ अरे टोटलको फिमेल कति छ अरे सो म एफ मात्रै लेख्छु फिमेललाई एफ छ अरे 1/5 अफ टोटल भनेपछि 25 कति छ 25,000 हैन टोटल 5,000
भनेपछि फिमेल चाहिँ 5000 भयो भनेपछि मेल चाहिँ कति हुन्छ टोटल 25000 थियो 25000 5 चाहिँ फिमेल थियो भने चाहिँ महिलाहरू थियो भनेपछि मा चाहिँ 20000 20000 चाहिँ कति रहेछ केटाहरू रहेछ ठीक छ सो यति मध्येमा चाहिँ के भने थिए अब 5% चाहिँ केटाहरू चाहिँ अशिक्षित छ अरे भनेपछि अब यहाँ यसमा हामीले अशिक्षित अशिक्षित लेखिदिनु अनएजुकेटेड अर्को यहाँ शिक्षित छ अरे आदि शिक्षित एजुकेटेड छ अरे ठीक छ सो फिमेलहरू कति छ 40% फिमेल छ भनेपछि 5000 को 40% कति हुन्छ यो निकाल्नु पर्यो सो 0 0 काट्यो यो 0 र यो 0 काटिन्छ भने 4 5 20 2000 जना चाहिँ के छ र अशिक्षित छ अरे सो केटाहरूको हेरौँ अब केटाहरू कति छ अरे 40 5% छ अरे सो 20000 को 5% कति हुन्छ सो दुईटा 0 दुईटा 0 भनेपछि कति 10000 जना 1000 जना के छ अशिक्षित केटाहरू भन्यो भनेपछि अब शिक्षित कति छ यहाँ निकालौँ न त टोटल 5000 जना थियो औरतहरू फिमेलहरू 2 जना अशिक्षित भनेपछि बाँचे 3000 जना चाहिँ शिक्षित यसभरिमा त्यसरी यहाँ 20000 जना थियो 20000 मा 1000 एक मिनट ल 20000 हैन एकपल्ट हेरौँ ठिकै छ कति भयो 1000 चाहिँ अशिक्षित छ भनेपछि यो 19000 चाहिँ के भयो शिक्षित तिम्रो क्वेसन के निकाल्नु भन्छ शिक्षितको प्रतिशत निकाला शिक्षितको प्रतिशत निकाला अब यसलाई कसरी गर्नु भन्दा चाहिँ अलिकति यता जग्गा लिन्छु म शिक्षितको प्रतिशत कसरी निकाल्छ भन्दा चाहिँ अब टोटल शिक्षित कति भयो 22000 हैन सो शिक्षित टोटल शिक्षित 22000 टोटल संख्या कति थियो 25000 जहिले पनि यसरी टोटल संख्या लगाउनुपर्छ मुनि जे खोजेको त्यो डिभाइडेड बाइ टोटल संख्या इन्टु 100%। सो काट्दै कति हुन्छ 3 टा 0 र 3 टा 0 काटिदियो 25 सेकेन्ड 25 25 4 100 सो 4 दुना 8 4 दुना 8 भनेपछि 88% चाहिँ के रहेछ शिक्षित 25000 को चाहिँ 88% चाहिँ के रहेछ शिक्षित ठीक छ सो अब हामी नेक्स्टमा जाँदैछौँ यो क्वेसन कम्प्लिट भयो सो अ डजन अफ पेयर अफ सक्स कोटेड रुपिस 180 भनेपछि लिखित मूल्य हो यो कोटेड भनेको चाहिँ लिखित अब 180 रुपियाँ चाहिँ के लिएको थियो अरे दाम लिएको थियो अरे र त्यसलाई डिस्काउन्ट 20% दिए अरे 180 दाम लिएछ त्यसलाई 20% के अरे डिस्काउन्ट दिए अरे ठीक छ भनेपछि चाहिँ अब कति हाउ मेनी पेयर क्यान बी बट एट 48 भनेपछि 48 रुपियाँमा कति जोडा चाहिँ किन्नु सक्छ मच्छा त्यो टाइपको क्वेसनहरू धेरै आउँछ जस्तै 180 रुपियाँ चाहिँ यसको दाम भयो ठीक छ सो यसमा चाहिँ हामीले 20% छुट दियो भने चाहिँ यसको यहाँ जस्तो यसको 20% कति हुन्छ कसरी निकाल्छ इन्टु 20/100 यसरी निकाल्दा ठीक छ गर्दा कति दुईटा 0 यो एउटा 0 एउटा 0 काटिदियो 36 रुपियाँ कति रहेछ 36 रुपियाँ हैन 36 रुपियाँ अब यसको डाइरेक्टली अब 18 भनेपछि यसको 180 को 10 कति हुन्छ 18 भनेपछि 20 कति भयो 36 यसरी निकाल्न सक्थ्यो भनेपछि अब यसको बिक्री मूल्य सेलिङ प्राइस बिक्री मूल्य चाहिँ कति रहेछ 180 रुपियाँ त लिखित मूल्य थियो यसमा 36 रुपियाँको डिस्काउन्ट भनेपछि 20% यसको 20% कति हुन्छ 36 हामीले उही निकाल्यो भनेपछि कति भयो 144 चाहिँ यसको के भयो बिक्री दाम भयो अरे ठीक छ अब 144 कतिवटाको अ डजन के भन्दैछ अ डजन अफ पेयर्स भनेपछि डजन भनेको कति हो 12 दर्जन भन्छ नि दर्जन दर्जन भनेको कति हो 12 भनेपछि एक जोडाको चाहिँ दाम कति 1 पेयर एक पेयर मच्छाको दाम त कति मतलब कति हो हैन जस्तो कि अब एक दर्जन कति थियो अरे 144 मा उसले बिक्री गर्यो भनेपछि एउटाको भने कसरी निकाल्छौ डिभाइडेड बाइ 12 किन एक दर्जनमा 12 हुन्छ नि त सो क्यान्सल गर्दा कति भयो 12 1 12 12 12 144 सो एक पेयरको दाम एक जोडीको दाम 12 रुपियाँ थियो भनेपछि 48 रुपियाँमा कति पाउँछ 48 लाई 12 ले भाग गर्दै कति 12 4 48 भने 4 जोडी पाउँछ हामीले कति पाउँछ 4 जोडी मच्छा पाउन सक्छ 48 रुपियाँमा क्वेशन यस्तो थियो सो नेक्स्ट
So due to 25% fall in the rate of eggs, one can buy 2 dozen more than before by investing 162 rupees. भनेपछि 162 रुपियाँ दिँदाखेरि चाहिँ कति अरे 25% दाम घट्यो अरे। अगर दाम 100 भएको भए त्यसको 75 हुन्थ्यो। ठिक छ, दाम 100 भएको भए त्यसको के हुन्थ्यो 75 हुन्थ्यो अरे। त्यो 75 रुपियाँ घट्दा चाहिँ 2 दर्जन बेसी अन्डा ल्याउन सक्छ अरे। कति रुपियाँमा 162 रुपियाँमा। सो हामीले अब नयाँ लु जस्तो पहिले 100 थियो अरे, दाम 100 थियो अरे, 100 थियो अरे, अब कति भयो 75 रुपियाँ। किन 25% यसमा के हो दाम घट्यो नि त। 100 मा 25% घट्दा त 75 त हुन्छ। सो 75 वटाको चाहिँ कति रुपियाँ दाम पर्यो अरे 162 पर्यो अरे। ठिक छ, भनेपछि 1 रुपियाँ बराबर कति हुन्छ 162 डिभाइडेड बाई 75। यही उयसमा रुलमा देख्दा हामीले कति छ हामीले खोज्नु चाहिँ 100% पुरै दाम भनेपछि 162 डिभाइडेड बाई 75 इन्टु 100 गर्नुपर्छ हामीले। ठिक छ, यसलाई क्यान्सल गर 75 25 थियो 75 25 4 सो 3 ले गर्दा 3 5 15 3 4 12। ठिक छ, सो गुणा गर्दा कति भयो 4 4 16 त्यसपछि 1 4 5 20 1 21 216 रुपियाँ भयो। भनेपछि पहिले दाम यो 25% घट्नुभन्दा अगाडि चाहिँ दाम कति रहेछ 216। ठिक छ, र उसले पछाडि कतिमा किने अब यहाँ अलिकति चेन्जेस छ। अब 216 रुपियाँ चाहिँ दाम रहेछ तर उसले किने कति थियो 162 रुपियाँ मात्रै दियो। ठिक छ, भनेपछि कति रुपियाँ बेसी भयो यहाँ 4 5 54 रुपियाँ बेसी थियो अगाडि भने 54 रुपियाँ अहिले घट्यो। 54 रुपियाँ घटेर 162 रुपियाँ भयो। ठिक छ, अब उसले यहाँ चाहिँ के किन्नुभयो 54 रुपियाँ भनेपछि उसले त्यो 54 रुपियाँ घट्दाखेरि चाहिँ उसले कति बेसी किन्यो 2 दर्जन बेसी किन्यो। 2 दर्जन भनेको कति हो 2 दर्जन भनेपछि क्वेसन के भन्दैछ रेट पर डजन 1 दर्जन कति छ यसो 2 दर्जन 54 रुपियाँमा उसले 2 दर्जन बेसी किन्नु पायो भनेपछि 1 दर्जन भनेपछि 2 ले डिभाइडेड गर्दा जति आउँछ 27 हुन्छ हैन। भने 27 रुपियाँ चाहिँ के भयो यसको यसरी ल 27 रुपियाँ चाहिँ यसको के भयो 1 दर्जनको दाम भयो। यसरी गरेको छ यसलाई। ठिक छ, यो चाहिँ के हो ट्रिक्स हो, लामो त्यो फर्मुलाहरु लगाएर गर्नु पर्दैन। सेम यसरी गर्दै यो चाहिँ एउटा प्रोसेस हो, यसरी गर्दाखेरि भइहाल्छ। सो नेक्स्ट if A earns 25% more than B then how much does B earn less than A भनेपछि अगर A ले B भन्दा 25% बेसी कमाउँछ अरे। एकछिन ल, सो हामीले यहाँ मान्यो A ले चाहिँ 25%, अगर B ले 100 रुपियाँ कमाएको भए A ले कति कमाउँथ्यो 125। ठिक छ, त्यो दुईटामा भिन्नता कति हुन्छ 25 रुपियाँको। देयरफोर तिमीले के भन्नुपर्छ बी अर्न लेस देन ए अरे। बी ले चाहिँ ए भन्दा कति कम्ती बी कति छ 25 रुपियाँ। सो बी को कति छ ए को कति छ यहाँ ए को 125 इन्टु 100%। ठिक छ, सो यसलाई क्यान्सल गर्दा कति हुन्छ 25 सेकेन्ड 25 25 5 125 5 सेकेन्ड 5 5 2 न 10 भनेपछि 20% एन्सर 20%। ठिक छ, 13 नम्बरको चाहिँ यसरी गरेको छ। यो यस्तो टाइपको क्वेसन आइबस्छ यदि ए को चाहिँ 25% बी भन्दा बेसी छ वा अनि बी को चाहिँ बी ले ए भन्दा कति कम्ती कमाउँछ त्यो चाहिँ तपाईले त्यसरी गर्न सक्छ। सो नेक्स्ट अब द इन्हान्स स्यालेरी अफ म्यान, इन्हान्स भनेको बढेको बढ पैसा हुन्छ नि बढ पैसा। लु अहिले बढेर उसको तलब बढेर चाहिँ 24,000 भयो अरे। कति बढेको 20% भनेपछि उसको पहिलेको तलब कति थियो भने यो क्वेसन आउँछ, यस्तो टाइपको क्वेसन आउँछ। अहिले 20% बढ्यो भने 24,000 भएको थियो, पहिले कति थियो हामीलाई थाहा छैन। सो यसलाई कसरी गर्नुपर्ने यसको एप्रोच कस्तो हुनुपर्ने अब त्यो म तपाईँलाई देखाउँदैछु, राम्ररी हेर्नुहोस्। जस्तो सिम्पल यसलाई बेसी केही पनि गर्नु पर्दैन। यसलाई जस्ट के भने 20% बढेको छ हैन, पहिले 100 थियो अहिले बढेर कति हुन्छ 120 भएको छ। पहिले कति थियो 100 अहिले बढेर 120 भएको छ। जस्ट यसलाई 24,000 अब कति 24,000 बढेर यति भएको छ, यसलाई क्यान्सल गरिदिनु एन्सर निक्लिहाल्छ। 0 0 काट्यो 12 × 12 12 2 24 3 टा 0 हैन भनेपछि कति भयो 20,000 रुपैयाँ दाम। यस्तोलाई के टाइमै दिनु पर्दैन, एकछिन कति पनि टाइम लाग्दैन, यसलाई सल्भ गर्नु यसरी गर्नुपर्छ।
जो यस्तो टाइपको मतलब क्वेसन यस्तै हुन्छ सेट भएको जस्ट नम्बरहरू चेन्ज गरिदिनुहोस् तर तिमीहरू एप्रोच चाहिँ के गर्नुपर्छ यस्तो टाइपको एप्रोच गऱ्यो भने चाहिँ इजी हुन्छ छिटो क्वेसनहरू बनिन्छ इक्जाममा छिटो क्वेसन कसरी बनाउँछ ओरूले कसैले स्पिड बनाउँछ कसैले स्लो बनाउँछ कसरी किन भन्दा त्यो चाहिँ ट्रिक्सहरू हुन्छ ट्रिक्स जसलाई थाहा छ उसले के गर्न सक्छ छिटो बनाउन सक्छ बेसी टाइमै लाग्दैन अरू क्वेसन चाहिँ तिमीहरूले के गर्नुपर्छ मजाले बुझ्नुपर्छ ठिक छ अब नेक्स्ट क्वेसन छ त्यही टाइपको हेर जस्तो प्राइस अफ स्कुल ब्याग एन्ड अ सू एउटा ब्याग र एउटा जुत्ताको दामको रेसियो चाहिँ 7 र 5 छ अरे जस्तो रेसियोम देख्ने बित्तिकै के गरिदिनु 7:5 छैन यस्तो जस्तो रेसियोम देख्छ त्यसलाई डाइरेक्ट 7x एउटा लेख्नु एउटा 5x यहाँबाट हामीले थाहा पायो कि स्कुल ब्यागको कति छ 7x छ अरे र जुत्ताको 5x भन्नु बुझ्यो द प्राइस अफ स्कुल ब्याग इज 200 रुपिस मोर देन द प्राइस अफ सू भने यो जुत्ताको दाम भन्दा चाहिँ यो के अरे स्कुल ब्यागको दाम चाहिँ 200 रुपियाँ बेसी छ भने हामी त यहाँबाट थाहा पायो 7x माइनस 5x बराबर 200 भनेर थाहा पाइहाल्यो त अन्त यो के अरे स्कुल ब्याग्स भन्दामा यो डिफ्रेन्स भनेको मोर भनेको बेसी होइन अब यो स्कुल ब्यागकोमा जुत्ताको दाम घटायो भने कति 200 पाउँछ भनेको क्वेसनले यही भन्नु खोजेको यहाँबाट हामी 5 घटाउँदाखेरि 2x बाँच्यो 2x बराबर 200 देयरफोर x बराबर 100 ठिक छ x बराबर कति छ 100 अब एन्सर के भन्छ देन द प्राइस अफ सू इज जुत्ताको प्राइस कति जुत्ताको त हामीले 5x भनेको छ देयरफोर 5 इन्टु x भनेको कति छ यो x भनेको छ 100 र जुत्ताको प्राइस कति भयो 500 त्यसरी गर्नु यसो बेसी त्यो टाइमै दिने उयो छैन यस्तो टाइपको क्वेसनहरू चाहिँ निकै आउँछ यस्तै सेट भएर आउँछ क्वेसन जस्ट नम्बरहरू चेन्ज भएको हुन्छ अब यो क्वेसन चाहिँ धेरै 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 इम्पोर्टेन्ट हो अब यदि चिनीको दाम चाहिँ के हुन्छ द प्राइस अफ सुगर राइजेस बाई 20% अब चिनीको दाम 20% बढ्यो अरे बाई हाउ मच पर्सेन्ट सुड द कन्सम्पसन अफ सुगर बी रिड्युस्ड अब चिनीको खपत चाहिँ कति हामीले घटाउनुपर्छ ताकि हामीले पैसा बेसी नतिर्नु जब पहिले जति तिर्थ्यो त्यति नै तिरोस् तर अलिक कम्ती खानु चाहिँ कम्ती खायो होइन किनभने दाम बढेको छ 20% ठिक छ अन्त हामी पैसा चाहिँ अब के भन्छ जति पहिले जति किन्छ त्यति नै किन्छु भनेर अब तिमीले जस्तो हुन्छ नि अब तिमीहरूले अब महिनाको जस्तो एलोकेट गरेको हुन्छ म महिनामा 100 रुपियाँको मात्रै चिनी खान्छु यदि यसको दाम बढिहाल्यो भने के गर्छ बजारमा गएर हामीले बजारमा गएर के गर्छ हामीले के गर्छ चिनी माग्छ र दाम बढ्यो भने त लु 100 रुपियाँको देऊ न त 100 कै देऊ जति आउँछ त्यो तर त्यो यो चिनी त हामीले के भन्छ अलिक कम्ती पाउँछ त्यो भन्दा यसलाई हामीले कम्ती नै खान्छ त्यस टाइपको क्वेसन चाहिँ यो हो यस्तो क्वेसनको एप्रोच चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ यस्तोलाई सल्भ कसरी गर्ने यसको लागि एउटा ट्रिक्स छ क्वेसन सेम यस्तै आउँछ जस्ट तिम्रो यो मात्रै चेन्ज भएको हुन्छ है यो नम्बर मात्रै चेन्ज भएको हुन्छ अरू सबै सेम हुन्छ तर यस्तोले ट्रिक्सलाई चाहिँ के गर्छ हामीले यसलाई कसरी गर्छ दाम बढेको दामलाई चाहिँ के गर्नुपर्छ यहाँ लेख्यो कति प्रतिशत दामको प्रतिशत होइन कति छ बढेको प्रतिशत कति छ त्यो लेख्यो एकछिन ल बढेको प्रतिशत जति छ त्यो लेख्यो यसलाई केले भाग गर्नुपर्छ 100 प्लस फेरि यही बढेको प्रतिशतलाई यहाँ लगायो अनि त्यसलाई कतिले गुणा गर्दै 100 ले गुणा गर्दा हाम्रो एन्सर निक्लिहाल्छ ठिक छ अब यसलाई कसरी गर्ने हेर्नु अब बढेको कति छ 20% अन्त 100 मा फेरि बढेको प्रतिशत कति यहाँ कति परेको छ 20% भनेपछि टोटल 120 भयो इन्टु 100% ले गुणा गरिदिनु डाइरेक्ट यसको भइहाल्छ 0 0 2 1 2 2 6 12 2 3 6 2 50 भनेपछि यसलाई भाग गर्दा कति भयो 50 लाई 3 ले भाग गर्नुपर्छ 3 1 3 2 0 3 6 18 2 भनेपछि एन्सर कति भयो एकछिन ल 16 2/3%। यसको एन्सर कति भयो यति 16 2/3% चाहिँ हामीले के गर्छ चिनी खानु कम्ती गर्नुपर्छ अन्त मात्रै के गर्छ दाम एउटै हुन्छ सो हामी नेक्स्ट क्वेसन जाँदैछौँ फेरि मेरो जाँदै फेरि त्यही टाइपको एउटा छ इफ द प्राइस अफ कमोडिटी इज डिक्रिज बाई 20% अगर यदि कुनै सामानको दाम चाहिँ के अरे 20% घट्यो अरे जस्तो हामीले के गर्छ अब केही बजारमा सब्जीहरू दाम कम्ती भने त्यसलाई अलिक बेसी लिएर आउँछ नि अलिक बेसी खान्छ होइन अनि त्यस्तो टाइपको यदि कुनै कुरोको सामानको दाम घट्यो भने हामी त्यसलाई अलिक बेसी के गर्छ हामीले खानु हाम्रो के गर्छ पर्सेन्टेज घट्छ हामीले कन्जम्सन खानेको पर्सेन्टेज बढ्छ होइन सो
त्यो भयो भने चाहिँ हाम्रो के हुन्छ, अब हाम्रो के अरे पैसा हामी जुन सामान किन्छ त्यो के घट्छ कि बढ्छ, अब त्यो हामीले खोज्नुपर्छ। यदि 20% चाहिँ के अरे कुनै सामानको दाम चाहिँ घट्यो अरे र हामीले जति खाँदै त्यसमा 20% चाहिँ बढायो अरे, ठिक छ। सो फाइनल यसको के हुन्छ, पैसामा के हुन्छ, पैसा नै हाम्रो बढ्छ कि घट्छ त्यो खोज्नुपर्छ। बुझ्यो नि यो होइन। सो यस्तोलाई चाहिँ के गर्नुपर्छ भन्दा अब जस्ट हामी एउटा इक्जाम्पल दिउँ, एउटा म डायग्राम टाइपले सम्झाइदिन्छु यस्तो क्वेसनहरू चाहिँ कसरी गर्नुपर्छ। जस्तो कि मान्यो अब सामानको दाम कति छ अरे, हामीले यहाँ के प्राइस लेखिदिन्छु ल, एकछिन ल, 1 मिनट, जस्ट अ मिनट। प्राइस कति छ, 100, ठिक छ। अब हामीले खानु कति छ, अरिजिनल 100 थियो र खान्थ्यो पनि हामीले कति, कन्जप्सन लेख्छु, कन्स भनेर लेख्छु, कन्जप्सन कति छ 100 गर्थ्यो हामीले, लु पहिले 100% लु, दाम पनि 100 रुपियाँ थियो र हामीले 100% नै के गर्थ्यो, खान्थ्यो। भनेपछि टोटल त्यतिर हाम्रो कति जाँदै थियो, 100 गुणा 10,000 जाँदै थियो। अब के भयो, दाम घट्यो, अब प्राइस के भयो, यो फर्स्टमा, अब यो माइनस भएर जब भयो सेकेन्ड होइन। अब प्राइस कति भयो, अब नयाँ प्राइस, दाम घट्यो 20 रुपियाँ भने 100 मा 20 रुपियाँ घटेर 80 रुपियाँ भयो। भनेपछि कन्जप्सन हामीले खानु पनि के गर्यो, 20% बढायो भने चाहिँ पहिले 100 खाँदै थियो भने चाहिँ अहिले के गर्छ, 120 खान्छ हामीले। सो दुईटाले गुणा गर्दा कति हुन्छ, 12×96 9,600। यहाँसम्म बुझ्यो, यो पहिले र पछाडिको। भनेपछि यो दुईटामा हामीले पहिले र अहिलेकोमा भिन्नता कति हुँदैछ, त्यही हेरौँ। भिन्नता हाम्रो हुँदैछ, एकछिन ल, यसमा भिन्नता हुँदैछ हाम्रो 400 को डिफ्रेन्स, ठिक छ। कति हुँदैछ, 400 को चाहिँ डिफ्रेन्स। अब यसको पर्सेन्टेज खोज्नु नि त, भनेपछि 400 अरिजिनल हाम्रो कति हो, 10,000 पहिले चलाउँदै थियो, यहाँ यही 10,000 छ हाम्रो अगाडि अरिजिनल, त्यो पछाडि घटेर यति भएको त, इन्टु जहिले पर्सेन्टेज निकाल्न 100% जहिले पनि लाउनुपर्छ। दुईवटा शून्य काट्यो, यो दुईवटा शून्य र यो दुईवटा शून्य पनि काट्यो, भनेपछि कति बाँच्यो, 4%। तर के हो यो, अब घटेको कि बढेको, भनेपछि प्लस 10% इन्क्रिज गरे हामीले, किनभने यो माइनस आएको भए चाहिँ अगर यो दुईवटा माइनस आएको भए चाहिँ भइहाल्थ्यो, तर माइनस आएको छैन। ओहो होइन, 1 मिनट, मैले अलिकति गल्ती भन्यो, यहाँ त हाम्रो डिक्रिज पो भनेको छ त होइन, यो घटेको छ। पहिले कति 10,000 गर्थ्यो, अहिले कति थियो, हामीले 9,600 खाँदैछ होइन। भनेपछि यसमा त घटेको छ, यो डिक्रिज हो। भनेपछि यो -4 हाम्रो के भयो, यो इन्क्रिज भयो कि डिक्रिज भन्दैछ, यो डिक्रिज भएको 4% हाम्रो के भयो, डिक्रिज। टोटल पैसामा पहिले हामीले जति खर्च गर्थ्यो त्योभन्दा हामीले अहिले 4% कम्ती नै खर्च गर्दैछ, ठिक छ। मैले यहाँ हेरेँ होइन, यो अरिजिनल हो, यो चाहिँ पछाडिको, भनेपछि यसमा त घटेको छ, माइनस छ, किन यो कम्ती आएको छ, घटेको छ नि त, त्यही हो, ठिक छ। सो नेक्स्ट, इन एन एक्जामिनेसन देयर वेयर 1000 बोइज एन्ड 800 गर्ल्स। ले एउटा इक्जाम दिनु गएर परीक्षा हलमा 1000 जना केटा थिए र 800 जना केटी। 60% अफ द बोइज एन्ड 50% अफ द गर्ल पास। त्यति भने 60 जना केटाहरू, 60% केटाहरू र 50 जना केटीहरूले पास गरे अरे। भनेपछि कतिजना फेल भयो अरे, पर्सेन्ट कतिजना फेल भयो अरे, लु ठिक छ। अब 1000 जना थियो होइन, 1000 जना केटाहरूमा कति 60 जना चाहिँ पास भयो अरे। यो म पास मात्रै लेख्दैछु, बोइज ल, यो बोइज हो, 60 जना, 60% केटाहरू पास भयो भनेपछि 000 काट्यो, भनेपछि 600 जना केटाहरू, 1000 यो 600 जना केटाहरू पास भयो अरे। अब गर्ल्समा चाहिँ के अरे, अब कति छ, 800 जना केटीहरू छ अरे, यसमा कति 50% भने 50/100, यो र यो 8×5 = 40, 400 जना केटीहरू के भयो अरे, पास भयो अरे। भनेपछि कतिजना फेल भयो, कतिजना केटाहरू योहरू कतिजना थियो, 1000 जना केटाहरूमा 600 मात्रै पास भयो भने फेल्ड कति भयो, फेल्ड बोइजमा भयो 400 जना फेल, अन्त गर्ल्समा भयो कतिजना थियो, 800 जना थियो, 800 मा 400 भयो 400, भनेपछि टोटल कति भयो, 800 जना चाहिँ केटाकेटी फेल भयो अरे, ठिक छ। टोटल कति थियो, 1000 जना केटा 800 जना केटीमा 1800,
इन्टु पर्सेन्टेज निकाल्नु न। अब पर्सेन्टेज खोज्नु भनेपछि यहाँ पर्सेन्टेज खोज्नु भनेपछि कसरी खोज्नु 100ले गुणा गरेर। सो कति हुन्छ यहाँनिर दुईवटा जिरो काट्यो अनि 2 4 8 2 9 18 हैन। सो कति भयो 400 लाई 9 ले 400/9। अब यसमा अप्सन हेर्नु कुन चाहिँ दिएको हुन्छ। यति दिएको छ भने ठिक यति लेख्नु। अब छैन भने यसलाई अझै भाग गर्नुपर्छ। 400 लाई कतिले गर्नु पर्यो 9 ले 9 4 36 4 0 बच्चा 9 4 36 भनेपछि कन्टिन्यू जान्छ। अब छैन त पोइन्ट लगाएर 0 9 4 36 भनेपछि यसको कति हुन्छ 44.4%। पर्सेन्ट निकाल्ने 40 यतिमा हुन्छ नभए यही पनि हुन्छ। दुईटामा जुन एन्सर दिएको छ त्यही लेख्नु पर्यो। अब यसमा लेखेको छ नि यही ठिकै छ। अब यो भन्दा पोइन्टमा के दिएको छ भने यसलाई डिभाइड गरेर त्यसै लेख्नु पर्छ। यहाँसम्म क्लियर भयो होला। अब नेक्स्ट हेरौँ हामी 19 मा जाउँ। क्वेसन नम्बर 19 मा यो चल्दै छ। सो क्यान्डिडेट हु सेक्युर 30% मार्क्स इन एक्जामिनेसन एन्ड फेल्ड बाई 6 मार्क्स अरे। लो एउटा क्यान्डिडेटले 30% मार्क्स लिएर र उसको फाइनल रिजल्टमा हेर्दाखेरि कति 6 मार्क्सले फेल भयो अरे। 30% ल्याउँदा 6 मार्क्सले फेल भयो अरे। फेरि अर्को क्यान्डिडेटले कति 40% मार्क्स लिएर र उसको टोटल मार्क्समा हेर्दाखेरि पास मार्क्स मिनिमम पास मार्क्स भन्दा 6 मार्क्स बेसी भयो अरे। ठिक छ भनेपछि म्याक्सिमम मार्क्स चाहिँ फुल मार्क्स चाहिँ कति मार्क्सको चाहिँ इक्जाम रहेछ भने त्यो खोज्नुपर्छ। ठिक छ यसको लागि एउटा सानो रुल्स गराउँदैछु। जस्तो दुईटैमा गरिदिन्छु ट्रिक्स पनि गराइदिन्छु विदाउट ट्रिक्स पनि। जस्तो ट्रिक्समा चाहिँ यसको कस्तो हुन्छ फर्मुला हुन्छ एउटा 100/n - m भनेको चाहिँ n भनेको चाहिँ अब यो बेसी कति पर्सेन्ट छ कम्ती कति छ इन्टु p + q। अब यो p + q भनेको चाहिँ के हो एक मिनट यो p + q भनेको चाहिँ कुन चाहिँ हो यो मार्क्स हो। यो कति कति पायो ठिक छ। सो यसमा सल्भ गर्दा कति हुन्छ 100/n भनेको कति 40 छ 40 ठुलो चाहिँ कुन चाहिँ हो त्यो n हुन्छ। m भनेको चाहिँ 30। अब m अगाडि आउँछ m अगाडि आउँछ भनेपछि अगाडि यो हो यी m को जग्गामा लेख्यो n पछाडि आउँछ यो पछाडिको मार्क्स यहाँ लेख्यो। p मा भनेपछि के छ एउटा फेल बाई 6 मार्क्स p + q दुईटा जोडिदिनु पर्छ 6 + 6 दुईटै 6 त छ भनेपछि कति भयो अब 100/10 घटाउँदा अन्त यो ब्र्याकेट छैन गुणा हो 6 6 12 भयो। सो एन्सर कति भयो 120 चाहिँ के रहेछ टोटल मार्क्स। यो चाहिँ भयो ट्रिक्समा। अरू यसलाई सिम्पलमा गर्ने भए चाहिँ यस्तो यसलाई सिम्पल गर्ने छ एउटा प्रोसेस सिम्पलमा गर्ने पनि। ल म मेटर यही गरिदिँदैछु। अरे यार जस्तो सिम्पलमा हेरौँ सिम्पल बसेन। लु दुईटाको हामीले पहिले डिफ्रेन्स निकाल्यो भिन्नता कति छ 40 र 30 मा 10 छ 10%। ठिक छ। अब मार्क्समा डिफ्रेन्स कति छ फेल्ड भनेपछि कम्ती पाएको हो यो माइनस हो भनेपछि यो -6 हो यो पास हो भने +6 हो। सो डिफ्रेन्ट इन मार्क्स कति छ एउटा +6 छ हैन। डिफ्रेन्स भने माइनस गर्नु पर्यो यसमा एउटा -6 छ। सो गर्दा कति भयो +6 यो माइनस र प्लस गुणा गर्दा कति हुन्छ प्लस चाहिँ हुन्छ +6 भनेपछि यो 12 भयो। ठिक छ। देयरफोर हामीले थाहा पायो कि 10% भनेको 12 मार्क्स अरे। 10% भनेको 12 मार्क्स। देयरफोर 10% भनेको 12 मार्क्स। सो 100% भनेको यसलाई के गर्नु 10 ले गुणा गऱ्यो भने 100% भइहाल्छ भनेपछि यसलाई 10 ले गुणा गर्नु पर्यो। सो दुईटा कति हुन्छ 10 10 100% भनेको चाहिँ कति रहेछ कति भयो 10 12 120। यसरी गर्दा पनि हुन्छ। ट्रिक्स याद छैन भने अब यसरी गर्नु पर्यो यसको चाहिँ यो याद हुनु पर्यो एकछिन। ठिक छ। सो नेक्स्ट 20 नम्बर हेरौँ। इन एन एक्जामिनेसन 52 स्टुडेन्ट फेल्ड इन हिन्दी एन्ड 42 फेल्ड इन इङ्ग्लिस। अब एउटा एक्जाममा चाहिँ के भयो अरे एकछिन ल एउटा एक्जाममा 52% चाहिँ के भयो फेल भयो अरे हिन्दीमा फेल भयो अरे अनि 42% चाहिँ के भयो अरे इङ्ग्लिसमा फेल्ड भयो अरे। इफ 70% फेल्ड इन बोथ सब्जेक्ट 17% के भयो अरे दुईटामै के भयो अरे फेल्ड भयो अरे भनेपछि वाट पर्सन अफ स्टुडेन्ट पास्ड इन बोथ सब्जेक्ट दुईटामा चाहिँ पास हुने चाहिँ कतिजना छ अरे। अनि यसको पनि सिम्पल हो कि
हामीले उही गरेको जस्तै टाइपको। जस्तै मानौँ कि स्टुडेन्ट कतिजना थिए 100 जना, ठिक छ। मानौँ टोटल के छ अरे 100 छ अरे। अब 52% चाहिँ फेल गरे हिन्दीमा। लु हामीले यसमा केही पनि गर्नु पर्दैन। 52% चाहिँ केमा फेल भयो अरे हिन्दीमा। अनि इङ्ग्लिसमा कतिजना फेल भयो अरे 42%। तर के भयो अरे 17% चाहिँ दुईटामै फेल भयो अरे। भनेपछि यो दुईटामा त अलरेडी हामीले यिनीहरूको नाम त अलरेडी आएको छ नि त्यसमा। त्यही भएर यो जहिले पनि किन यही दुईटा सब्जेक्टै फेल भएको छ नि त, अरू सब्जेक्ट फेल भएको छैन। भनेपछि यो 17 जना चाहिँ केमा आउँछ, यो दुईटाको बिचमा आउँछ। सो यहाँ हामीले घटाउनु पर्छ यसलाई। कति भयो 90 94 माइनस 17 कति हुन्छ 94 माइनस 17 77। भनेपछि यहाँबाट हामी के थाहा भयो कि 77 स्टुडेन्ट चाहिँ के छ अरे के भएको छ, पास भएको छ दुईटै सब्जेक्टमा। किनकि फेल त 17% मात्रै छ, पास 77 जना पास। सो पर्सेन्टेज खोल्दा 77 टोटल स्टुडेन्ट हामीले अघि भन्छ 100 छ भनेर पर्सेन्टेज खोल्दा 100 ले गुणा गर्नुपर्छ। 100 ए एकछिन यो त फेल्डको निकालेको, सरी फेल्डको निकालेको। फेल्ड यहाँ हामी के को निकालेको, फेल्डको निकालेको होइन। 77 भने पास कतिजना भयो, टोटल 100 जना थियो, यसमा फेल 77 भयो भनेपछि पास भयो 23 जना। अब पास पर्सेन्ट खोज्नु, पर्सेन्टेज खोज्दा कि पास कतिजना 23 जना भएको छ। कतिजना टोटल स्टुडेन्ट 100 थियो, 100%। भनेपछि यो काट्दा कति भयो 23% चाहिँ के भयो पास भएको स्टुडेन्टको नम्बरमा। ल यसरी गर्छ। सो नेक्स्ट, अ स्यालेरी अफ पर्सन इज फर्स्ट इन्क्रिज बाई 20% देन डिक्रिज बाई 20%। फर्स्ट कसैको तलब चाहिँ के गरे अरे पहिले 20% इन्क्रिज गरे अरे, फेरि बादमा के गरे अरे 20% फेरि डिक्रिज गरेर। भनेपछि नेट यसमा के भयो पर्सेन्टेज चेन्ज के भयो, पहिलेको भन्दा बेसी बढ्यो कि घट्यो त्यो चाहिँ गर्नुपर्छ। जस्तो ट्रिक्स पनि छ एउटा सिमिलरली गर्दा। पहिले 100 रुपियाँ थियो अरे, लु तलब 100 थियो अरे, के गरे फर्स्ट 20% बढायो भनेपछि 120 भयो, प्लस 20% बढायो 120 भयो। अब फेरि कति गरे अरे माइनस 20% घटायो अरे। अब 120 मा 20% घटायो अरे। लु ठिक छ, 0000 काट्यो भने 12 दुना 24, 120 मा 24 घटाउँदा कति भयो 96। अब 96 को मतलब के हो कि पहिले 100 रुपियाँ थियो, अहिले 96 भयो अरे। भनेपछि -4% को के भयो घट्यो अरे। टोटलमा -4% चाहिँ के भयो घट्यो। यसरी गर्दा पनि हुन्छ। अब ट्रिक्सहरू अब ट्रिक्सबाट गर्छु भन्दा पनि छ एउटा ट्रिक्स। जस्तै ए भयो फर्स्ट इन्क्रिज भयो, फेरि डिक्रिज भयो, यसलाई बी राखिदियो हैन। अन्त माइनस एबी यो दुईटालाई गुणा गरेर 100 गऱ्यो भने चाहिँ के हुन्छ पर्सेन्टेज निस्किन्छ डाइरेक्ट, के पनि गर्नु पर्दैन। एमा कति छ 20 माइनस 20 इन्टु 20 बटे 100, यो के हो पर्सेन्टेज निक्लिन्छ। सो यहाँबाट क्लियर भयो कि हामी यो 20 र यो प्लसको 20 र यो माइनसको 20 गयो, 20 कति हुन्छ 400। सो 400 बटे 100 यहाँ चाहिँ माइनसै छ। सो काट्दाखेरि कति भयो 4% माइनस 4%। यसरी गर्दा पनि हुन्छ, ट्रिक्स हो गर्नु लागि सिक्यो भने। अब नेक्स्ट, अब इलेक्सनको यो इलेक्सन क्वेसनहरू देखा परेको छ निकैपल्ट एक्जाममा, त्यही भएर यो पनि एड गरेको छु। कुनै इलेक्सनमा चाहिँ के छ 8% भोट दिएर टोटल भोट हामीले मान्यो, टोटल भोट कति छ अरे 100 जनाको छ अरे। यसमा नो भोट गरेको ल। सो टोटल भोट 100, सो नो भोट नदिनेहरू कति छ अरे 8 जना। भने यस भोट हामी यस भोट कति 92 जनाले चाहिँ के भोट दिए अरे नि त, ठिक छ। अन्त विनरले कति पायो अरे, विनरले कति भयो 48। टोटल भोट भएको थियो 92 वटा, किन 8 जनाले भोटै दिएन। जित्नेले कति 92 वटा जित्छ। भनेपछि यसमा हार्नेले कति पायो अब लुजर हैन, लुजरले कति पायो घटाउँदा कति भयो 12 मा 8 4 हैन, 12 मा 8 4 भने 4 मा 4 4 44
प्रतिशत यसले 44वटा भोट पायो यसले, ठिक छ। जित्नेले 48वटा पायो भने हार्नेले कति 44वटा, कसरी थाहा पायो? यो 92वटा भोट मात्रै भएको छ। देयरफोर विनर बाई obtaining 48% अफ टोटल भोट्स डिफिटेड हिज कन्टेस्टेन्ट बाई, भनेपछि डिफिटेड भने 1100 भोटले चाहिँ हरायो अरे, भनेपछि यसले 48वटा भोट जस्तो पाएको थियो, हार्नेले 44, भनेपछि दुईटाको बिचमा डिफ्रेन्स कति हुन्छ अरे? यो र यसको बिचमा भिन्नता चाहिँ कति छ अरे? अब 1100 भनेपछि कति? 48 र 4 हो दुईटा भिन्नता, त्यो 4 बराबर चाहिँ कति अरे? 1100 भोट, ठिक छ। भनेपछि यहाँबाट हामीलाई थाहा भयो कि 4 बराबर 1100 भोट भयो भने 1 बराबर कति हुन्छ? 1100/4, सो 100% टोटल भोट त हामीले कति माने थियो? 100 मानेको थियो। 100 बराबर कति हुन्छ? यहाँ गर्दैछु म। सो 100 बराबर हुन्छ, यहाँ गरिदिएको है, 1100/4 इन्टु 100, 4 एकान 4, 25 यति भयो। भनेपछि कति भयो टोटल? यसले लेखिदियो 25 0 एकछिन ल, 0 यो दुईटा 0 लेखिदिइहाल्यो पहिले नै। 25 एकान 25, 5 हातमा बसे 2, 25 एकान 25, 26 27, भनेपछि टोटल भोट कति भयो? 27500। आन्सर कति भयो? 27500। यसलाई यसरी गरेको छ, ठिक छ। सो नेक्स्टमा जाउँ हामी अब। सो नम्बर 23 को क्वेसन, द प्रेजेन्ट पपुलेसन अफ सिटी इज 1,80,000 इफ इट इन्क्रिजेस एट द रेट अफ 10% पर एनम। पर एनम भनेको चाहिँ सालै पछि, पर एनम भनेको हर साल चाहिँ 10% बढ्छ अरे, भने त्यसरी बढ्दै गयो भने 2 साल पछाडि कति हुन्छ अरे? सो यसलाई गर्ने एउटा फर्मुला छ। फर्मुला चाहिँ के हो? P 100 प्लस R बाई 100 टु द पावर n। यो चाहिँ के हो भन्दा चाहिँ अब R भनेको चाहिँ दर, यो रेट, ठिक छ। n भनेको चाहिँ समय हो, यसलाई के भन्छ? समय। यो P भनेको चाहिँ टोटल प्रेजेन्ट पपुलेसन कति चाहिँ, भनेपछि यसमा लगाउँ 1,80,000 छ। 100 प्लस R भनेपछि R भनेको कति छ? 10, भनेपछि 100 प्लस 10 110, भनेपछि गुणा गरिदिउँ ल। 110 बटे मुनि चाहिँ 100, n भनेको 2, भनेपछि 2 पल्ट यसलाई 2 पल्ट लेख्दैन, 110/100 2 पल्ट भइहाल्यो। अब के चाहिँ क्यान्सल गर्नु छ त्यो क्यान्सल गरिहालौँ। दुईटा 0 हैन, यो एउटा दुईटा 0 क्यान्सल भयो, फेरि दुईटा 0 यो दुईटा 0 क्यान्सल भयो। अब गुनाइ गर्नु छ। सो एन्सरमा त दुईटा 0 अगाडि, यो दुईटा 0 अगाडि हुन्छ, यहाँ दुईटा 0 लेख्यो। सो 18 11 11 गरेर 11 11 121, ल 18 ले गर्दा कति भयो? 8 एकान 8 8 2 16 एकान 8 एकान 8 1 9 इन्टु 1 2 1, सरी यहाँ गर्दिनँ, अर्को जग्गा गरिदिन्छु म। सो 121, 11 11 कति भयो? 121 इन्टु 18, 8 एकान 8 8 2 16 हातमा 8 एकान 1 9 इन्टु 1 एकान 1 2 1, सो टोटल कति भयो यसको? 8 7 2100 कति भयो? एकछिन है, 2178 हैन। सो देयरफोर कति भयो? 2178। हाम्रो दुईटा 0 के लेख्थ्यो, यहाँ दुईटा 0 हैन, 2178, भनेपछि यो चाहिँ कति भयो? 2,17,000 2,17,800 चाहिँ के हुन्छ? 2 वर्षको पपुलेसन यो बढेर 10% बढेर यति हुन्छ। यो चाहिँ यसको एन्सर हो, ठिक छ। सो नेक्स्टमा जाउँ अब। द भ्यालु अफ मसिन इज 6250। अहिले एउटा सामानको यति छ। इट डिक्रिजेस बाई 10% ड्युरिङ द फर्स्ट इयर। अब कुनै हामी कुनै अब के हैन मसिनहरू केही किन्यो भने, अब जस्तो बाइक भयो, केही कुरो जुनै पनि टिभी सिभी, यो सालैपछि यसको दाम त घट्दै जान्छ नि, किन मसिन हो। यसलाई डिक्रिजेस भन्छ, जस्तो डेप्रिसिएटेड पनि भन्छ, कोही बेला लेखेको हुन्छ डेप्रिसिएटेड भनेर लेख्छ क्वेसनमा, त्यो चाहिँ घट्नु, सालैपछि घट्छ। सो फर्स्ट इयरमा 10% यसको दाममा कमी भयो अरे, सेकेन्ड वर्षमा 20%, अब घट्दै गएको दाम, थर्डमा 30% घट्दै गयो, भनेपछि थर्ड सालको बादमा कति हुन्छ? 3 सालको बादमा चाहिँ यसको दाम कति हुन्छ भनेर क्वेसन सोध्दैछ। सो यसलाई गर्ने एउटा फर्मुला छ, ओकेकै टाइपको।
जस्तो यसमा चाहिँ हामी यो डिफ्रेन्ट तीनटा डिफ्रेन्ट दिएको छ नि अघि हामीले के लेख्थ्यो पी आर प्लस सरी 100 प्लस आर हैन एउटै हो त्यो दुईटा लेखेको है 100 प्लस आर बटे 100 इन्टु एन तर यसमा चाहिँ अलिकति डिफ्रेन्स हुन्छ जस्तो कि यसमा लेख्दैछु जस्तो 6250 छ सो फर्स्ट इयरमा कति हुन्छ 10% भने 110 बटे 100 सेकेन्ड इयरमा कति छ 20% भने 120 बटे 100 यसमै हामी जोड्दै त्यसै टाइप गर्दैछौँ थर्ड इयरमा कति छ 30% भने 130 बटे 100 सो क्यान्सल गरौँ के क्यान्सल हुन्छ एउटा दुईटा शून्य एउटा दुईटा शून्य भयो तीनटा चारटा ठिक छ सो 25 4 100 हुन्छ 25 25 625 4ले गर्दा 4 एकान 4 4 तिया 12 सो गुणा गरौँ कति के छ अब 13 तिया 39 पहिले भएको 11 5 एकछिन ल अब 11 गरौँ 11 5 55 को 5 हातमा बसे 1 5 हैन अन्त 11 दुना 22 23 24 25 26 27 यति भयो फेरि यसलाई गुणा गरौँ कति हुन्छ 9 5 13 3 39 भयो के 9 5 45 हातमा बसे 4 9 7 63 64 65 66 67 6 5 9 दुना 18 24 इन्टु 3 5 15 हातमा बसे 1 3 7 21 1 22 हातमा बसे 2 3 दुना 6 7 8 एकछिन हामी क्यान्सल ठिकै गरेछ हेर्दै एकपल्ट ओहो एउटा गल्ती भयो हाम्रो सरी यो त घट्छ पो त घट्छ भनेको चाहिँ हामीले मैले त पढाइरहेको छु त्यसमा पी 100 माइनस आर हुन्छ बटे 100 कि त हामीले प्लस गरेको थियो अब यस्तो हुन्छ नि त किन यो घट्दैछ नि त उयो त्यति बढ्दै थियो सालै पछि यति बेर त हामीले प्लस गर्थ्यौँ यहाँ चाहिँ माइनस हुन्छ ठिक छ सो यही हिसाबमा भन्यो भने यो कति लेख्नुपर्छ हामीले यहाँ पी भने 6250 इन्टु 100 मा आर घटाउँदा आर भनेपछि पहिले 10 घटाउँदा कति 90 हुन्छ 90 बटे 100 फेरि सेकेन्ड इयरमा कति हुन्छ 20 घट्यो भने 80 बटे 100 थर्ड इयरमा कति छ 30 भनेपछि 70 बटे 100 यसरी गर्नुपर्छ सो 0 कतिवटा काटिन्छ काट्दिउँ एउटा यो र यो काट्यो भनेपछि यो र यो काट्यो हैन 25 25 625 25 4 100 4 एकान 4 4 दुना 8 सो 25 7 दुना 14 9 दुना 18 पहिले 25 र 9 गरौँ पहिले 25 र 9 कति हुन्छ 10 अन्त 250 हुन्छ भनेपछि 225 यो कति हुन्छ यो गुणा गर्दा 225 7 दुना 14 14 गुणा गरिदियो 7 दुना 14 गुणा गर्दा कति भयो 4 5 20 हातमा चाहिँ 2 4 दुना 8 9 10 हातमा चाहिँ 1 4 दुना 8 1 9 5 2 2 0 5 11 1 हातमा 3 भनेपछि यसको कति हुन्छ थर्ड सालको दाम कति हुन्छ यसको 3150 एन्सर कति हुन्छ 3150 यसलाई यसरी गर्नुपर्छ जसको क्याल्कुलेसन फास्ट छ भइहाल्छ अहिले बुझाउन लागि मैले लामोमा गर्दैछु तर अब प्र्याक्टिस गर्दै जाँदा चाहिँ के हुन्छ तपाईहरुलाई यो क्याल्कुलेसन इजी हुन्छ अहिले त फर्स्ट गर्दैछ त्यही भएर अलिक टाइम लाग्छ तर जब जति प्र्याक्टिस गर्दै जान्छ त्यति नै के हुन्छ इजी हुँदै जान्छ ठीक छ सो नेक्स्ट द प्राइस अफ सुगर इज रिड्युस्ड 20% अब यहाँ हेर्नुहोस् यसमा यो चाहिँ ओके चाहिँ हाम्रो नर्मल खालि यति घट्यो कति हामीले के गर्छ खानु चाहिँ कति घटाउनुपर्छ भन्ने थियो बढेको थियो कति हुन्छ तर अब चाहिँ के चाहिँ यसमा चाहिँ अलिकति डिफ्रेन्ट लेभलमा दिएको छ त्यसैले यहाँ केजी पनि लाग्छ अब केजीको चाहिँ कसरी गर्नुपर्ने सो यस्तो टाइपको क्वेसनहरू चाहिँ अलिकति टफै हुन्छ गर्नु तर यस्तो छैन कि गर्नु सक्दैन भनेर टफ हुन्छ तर प्र्याक्टिस गर्दै गऱ्यो भने के हुन्छ इजिली गर्नु सक्छ सो यसलाई कसरी गर्नु अब तपाईँले एउटा इजी भन्छु म जस्तो कि एउटा हेर्नु 1 केजीलाई चेन्ज गर्ने भने 500 ग्राम भने कति हो हाफ केजी ठीक छ भनेपछि कति घट्यो अरे 20% कति घट्यो भन्दा चाहिँ कति छ अरे 20% लु दाम त कति हामीले कतिको 36 रुपैयाँ किन्नुपर्ने छ
ठिक छ, लु हामीले यहाँ 36 राख्यो। दुईवटा दाम हुन्छ, एउटा हुन्छ तपाईँको घट्नुको अगाडि, एउटा हुन्छ घटेर। बराबर कति हुन्छ? हाफ केजी हुन्छ अरे। लु ठिक छ, अब कतिले भाग गर्ने? अब दाम के भन्छ पहिले कति छ? लु पहिले यसको थियो, लु मानेर एक्स थियो अरे। लु ठिक छ, अन्त अब घटेर कति भयो? 20% घट्यो भनेपछि 80 यस्तो हुन्छ। ठिक छ, भनेपछि अब के हुन्छ? यो माथि जान्छ, यो माथि जान्छ, किनभने यो त मुनि बस्दैन नि त। सो यसको हाम्रो नेक्स्ट कति हुन्छ? 3600/100x माइनस 3600/80x बराबर यति हुन्छ। यहाँसम्म क्लियर भयो होला? यस्तो टाइपले गर्नुपर्छ होला है, इजी हुन्छ। सो लस एलसिएम निकाल्दा कति? 80 र 100 को कति हुन्छ? लस 80 का 400 हुन्छ, 400x। सो 100 ले 400 कति पर्छ? 4 पल्टमा। सो 36 ले 4 लाई गुणा गर्दा कति हुन्छ? 36 4 144 यति हुन्छ, माइनस 80 ले 400 गुणा गर्दा 5 पल्टमा हुन्छ। 5 ले 36 लाई गुणा गर्दा कति हुन्छ? ठिक छ, 18,000 बराबर 1/2। अब यो नेक्स्ट अब तल गरिदिन्छु, यसलाई गर्दै जाँदैछु। जस्तो कि अब यसमा घटाउँदा कति हुन्छ? यसमा घटाउँदा कति हुन्छ? यसलाई घटाउँदाखेरि हुन्छ हाम्रो मोटामोटी कति हुन्छ? यहाँ पनि छ हैन। सो यसले घटाउँदा 2 1 2 200x भयो। सो माथि घटाउँदा मोटामोटी कति? 3600 पाउँछ यहाँ, 3600 हैन। यो अलिक मिसम्याच भयो, यताउति हुन्छ। 3600 डिभाइडेड बाई 200x इज इक्वल टु 1 छ। देयरफोर 200x इज इक्वल टु 3600 हुन्छ नि। यहाँ दुईटा शून्य, अब दुईटा शून्य काट्यो, 2 1 2 2 18 36। सो x बराबर 18 भनेपछि 1 केजीको दाम चाहिँ कति रहेछ? 18 रुपियाँ गरेर पर्थेछ। ठिक छ, यसलाई यसरी गरेको छ। ओके, अब नेक्स्ट क्वेसन छ, लास्ट एउटा सायद यो लास्ट 26 यो लास्ट हो। जस्तो इन ए स्कुल 70% स्टुडेन्ट्स आर गर्ल। एउटा यो कुनै स्कुलमा के छ अरे? 70% स्टुडेन्ट चाहिँ के छ? केटी छ अरे। द नम्बर अफ बोइज आर 510 भनेपछि यहाँबाट हामीले थाहा पायो कि 70% केटी हो भनेपछि कति केटाहरू कति हुन्छ? 30% केटा, 30% केटा हुन्छ। के को हुन्छ यो? 70% के को हुन्छ? टोटलको। 30% के को हुन्छ? अफ टोटल। टोटल हामीले टोटलको हैन बराबर कति हुन्छ? 30% कति छ? केटाहरूको हामीले थाहा छ कि यो 70% केटी भने 30% केटा। 30% केटा भने कति छ? यहाँ भनेको छ 510 भनेर। सो 510 ठिक छ। अब टोटल बराबर यहाँ 510 छ, यता भागा हुन्छ 30%। यसलाई हटाउनलाई के हुन्छ? 100 गर्नुपर्छ हामीले। ठिक छ, 3 17 51 हुन्छ। 17 ले गर्दा 1700 चाहिँ टोटल स्टुडेन्टको नम्बर रहेछ। 1700 चाहिँ टोटल स्टुडेन्ट रहेछ। ठिक छ। सो इक्जाममा विशेष गरेर यस्तै टाइपको क्वेसनहरू आउँछ, थुप्रै यस्तो टाइपको क्वेसनहरू चाहिँ सल्भ गर्नु आउँछ। जस्तो यो अब अहिले हामीले एचएफको अस्ति गऱ्यौँ, अब अहिले आज हामीले पर्सेन्टेज गऱ्यौँ। सो नेक्स्ट हामी गर्छु अब यस्तै टाइपको क्वेसनहरू। जस्तो हामीले त्यो प्रफिट एन्ड लस पनि हुनसक्छ, लाभ हानि। ठिक छ, यो पर्सेन्टेजबाट नै यो लिङ्क्ड हुन्छ, त्यो पनि पर्सेन्टेज वाइजबाट हामीले गर्दा हुन्छ। फेरि अर्को छ अनुपात, रेसियो एन्ड प्रपोर्सन भन्छ, त्यो छ रेसियो एन्ड प्रपोर्सन, त्यो छ। अनि समय अनि दूरी, एउटा ट्रेन चल्छ भने त्यो क्वेसनहरू पनि गर्नुपर्छ। त्यसको बादमा आज अर्को च्याप्टरहरू छ, जस्तो कि भयो नौकाको। ठिक छ, त्यसको बादमा आज एउटा च्याप्टर छ जो चाहिँ इक्जाम आइबस्छ, त्यो चाहिँ हो काम। 10 जनाले यति दिनमा काम सक्छ भने त्यस्तो टाइपको क्वेसनहरू गर्नुपर्छ। र
यो च्याप्टर यो किन सुरु गरेको भने अब डब्लुबिपीमा जुन हामी डब्लुबिपीको गर्दैछ, हामी डब्लुबिपीको लागि मोस्टली गर्दैछ, यो डब्लुबिपीमा नभएर अरू सबै इक्जामतिर पनि यो काम लाग्छ। अर्थमेटिक्स सेक्सनको यो सबैतिर के गर्छ, सबै इक्जाम, एउटा मात्रै इक्जाम होइन, जति पनि इक्जामहरू तिमीले दिँदैछौ सबमा काम लाग्छ। त्यही भएर मैले यसलाई च्याप्टर वाइज गराउँदैछु। ठिक छ, यसमा मोटामोटी 30 मार्क्सको चाहिँ डब्लुबिपीमा 30 मार्क्सको जस्तो आउँछ। 30 मार्क्स जस्तो चाहिँ के आउँछ क्वेसन, 30 मार्क्स नआयो भने 20 मार्क्स चाहिँ कन्फर्मै हो। र अर्को आउँछ रिजनिङको सेक्सनबाट 20 मार्क्स आउँछ डब्लुबिपीमा। त्यो रिजनिङ पनि म सुरु गर्छु, छिटै सुरु गर्छु। ठिक छ ल, तिमीहरूले अब केही बुझेन भने तिमीहरूले कमेन्टमा मलाई दिनु सक्नु, त्यो क्वेसन लेखेर कमेन्टमा दिनु, म त्यसलाई सल्भ गरेर भनिदिन्छु। नत्र अब बेसी क्वेसन भयो भने म एउटा फेरि अर्को भिडियो गरेर फेरि त्यो क्वेसनहरूलाई फेरि एकपल्ट अर्को तरिकामा सम्झाउनु पनि छु। ल त्यति भन्दै अब राख्दैछु, यति आज यतिमै कम्प्लिट गरौँ, नेक्स्ट हेरौँ कहिले हुन्छ। ल थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।